प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकबिन, आज हामी नेपालको सबैभन्दा पुरानो प्रजातान्त्रिक शक्ति, नेपालको हरेक लोकतान्त्रिक आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेको शक्ति नेपाली कांग्रेस, जो केही समय यता पार्टीको अन्तर्कलह, पार्टीभित्रका नेताहरूको बीचको द्वन्द्वका कारण आफै आफ्ना भातृ संस्थाहरू, आफ्ना विभागहरूलाई निरन्तरता दिन नसकेर, जीवन दिन नसकेर थिलो भएको अवस्था थियो। त्यही बीचमा नेपाली कांग्रेसले केही जीवन्तता लिन खोज्दै गर्दा फेरि मुलुकमा लोकतान्त्रिक मर्ममाथि प्रहार भएको आवाज उठिराखेको छ। संघीय संसद भङ्ग भएको छ। संघीय संसदको आयु बाँकी छँदै भङ्ग हुँदा 2/3 शक्तिशाली नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले यो संविधान नै भङ्ग गराउन खोज्यो भन्नेसम्मको आक्षेप लाग्दै गर्दा आज हामी नेपाली कांग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री मोहन बहादुर बस्नेतसँग समग्रतामा अहिले नेपाली कांग्रेस के का लागि सङ्घर्षमा जाँदैछ भन्ने मूल प्रश्नमा जोडिएर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईहरू आन्दोलनमा? त्यसै भन्नु पर्यो। आन्दोलन के का लागि? नेपालमा सरकारहरू स्थिर भएनन्, हङ पार्लियामेन्ट भयो, सरकार पनि अस्थिर भयो। अब नेपालको राजनीतिक परिवर्तनका कुरा अब धेरै गर्ने बेला छैन। आर्थिक समृद्धिका लागि सबै लाग्नुपर्ने बेलामा नेपाली जनताले चाहेको, नेपालीहरूले भोट हालेका प्रतिनिधिहरूले नै आफ्नो संविधान बनाउन् भन्ने जुन झन्डै 6.5 दशकभन्दा पुरानो सपना पुरा भयो। नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकार हुँदाखेरि यो संविधान बन्यो सुशील दाईको पालामा। यद्यपि त्योभन्दा अगाडि 4 वर्षसम्म नेकपाका 4वटा मन्त्रीहरू, तत्कालीन माओवादी एमालेका प्रधानमन्त्रीज्यूहरूले चाहिँ उहाँको नेतृत्वमा संविधान बनाउन सक्नु भएन। र यो संविधानलाई कार्यान्वयन गर्ने कुरामा पनि नेपाली काङ्ग्रेसका वर्तमान आदरणीय पार्टी सभापति शेरबहादुर देउवाजीको पालामा तिनै तहको सरकारको अथवा निकायको निर्वाचन भएपछि यसलाई कार्यान्वयनको क्रममा पनि अगाडि बढ्यौँ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो संविधानको जुन भावना र मर्म छ, अब यसलाई नै सिद्ध्याउने गरी गैर संवैधानिक तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यूले संसद विघटन गर्नुभयो। अब यो विघटन गरिसकेपछिको अवस्थामा चाहिँ हामीलाई चाहिँ न उहाँले आफ्नो पार्टीको लेनदेनका कुरालाई लिएर, स्वार्थ सङ्घर्षलाई लिएर, अथवा सत्ता सङ्घर्ष भन्नुहोस्, अथवा कमाउनेहरू र कमाउन नपाउने बिचका भन्नुहोस्, अथवा कुर्सीमा हुने र नहुनेका बिचमा भन्नुहोस्, उनीहरूको नितान्त आन्तरिक झगडाले प्रधानमन्त्रीले त्यही भन्नुभएको छ कि मलाई मेरै पार्टीभित्रकोले काम गर्न दिएन, त्यस कारणले मैले चाहिँ यो भङ्ग गरेँ भन्नुभएको छ। त्यस्तो एउटा चाहिँ स्वार्थमा लागेर अहिले संसद जुन भङ्ग भएको छ, यो भङ्ग हुने बेलामा उत्तर र दक्षिणतिरको खेलमेलो धेरै देखियो। र अहिले प्रधानमन्त्रीजी आफ्ना स्वार्थका लागि मात्रै यो भङ्ग गरिरहनु भएको छ वा बाह्य स्वार्थ पनि यसमा निहित छ। र यो भङ्ग हुने बित्तिकै भारतका चाहिँ ब्युरोक्रेट्सहरू र चाहिँ पूर्व जनरलहरू र त्यहाँका राजनीतिक व्यक्तित्व र पत्रकारहरूले अब चीनको हस्तक्षेप चाहिँ वा चीनको सक्रियता नेपालमा घट्ने भयो जस्ता भाषामा टिका टिप्पणीहरू थालेको अवस्था छ। अब उहाँले भन्न खोजे त्यही होला, आशय त्यो होला सायद। त्यस कारणले गर्दाखेरि यो गम्भीर परिस्थितिमा के का लागि चाहिँ प्रतिनिधि सभा चाहिँ भङ्ग गरेको वा यो संसद भङ्ग गरेको, यो चाहिँ भोलि अराजकतापूर्ण स्थिति पनि यहाँ आउन सक्छ। र चुनाव हुने र नहुने कुरामा एउटा चाहिँ सबैले आशंका गरिरहेछन्। हुन त हिजो हाम्रै सरकार, नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार, मै मन्त्री भएको बेलामा भएको जुन निर्वाचन थियो, त्यो निर्वाचनको बेलामा नै हुन्छै हुन्न भन्ने शङ्का त गरेका थियो। तर त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा आकाश जमिनको फरक छ। त्यस कारणले गर्दाखेरि मुलुकमा चुनाव पनि हुन नसक्ने, मुलुकमा चाहिँ प्रतिनिधि सभा पुनर्बहाली पनि हुन नसक्ने वा संसद पुनर्बहाली हुन नसक्ने अवस्था सिर्जना हुने हो भने के हुने हो त? यहाँ विदेशीहरूको चलखेल कस्तो हुने हो? एकातिर इन्डियनहरू
रातारात प्रधानमन्त्रीजीलाई एउटा चाहिँ आफ्ना समकालीन भन्दा पनि सामान्य कर्मचारीहरूले रातको 12 बजी भेट्दै जाने, भोलिपल्ट चाहिँ अर्को दुर्घटना जस निम्तिन थाल्ने। जस्तै उदाहरणको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नलेखौँ भनेर प्रधानमन्त्रीले भन्न थाल्नुभयो, नाम फेरौँ भन्न थाल्नुभयो, नेपाल मात्रै लेखौँ भन्न थाल्नुभयो। भनेपछि एउटा इन्डियन आएर चाहिँ र साधारण मान्छे आएर भेट्ने बित्तिकै भोलिबाट त्यस्तो धारणाहरू आउँछ। उता चिनियाहरू अब चाहिँ दैनिक जस्तो नेकपाका नेताहरूको घर दैलो चारेर हिँडिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब नेपाली जनताले यत्रो रगत र पसिना बगाएर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र चाहिँ यो नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको संविधान र कार्यान्वयनको चरणमा पनि धेरै अगाडि बढेको संविधान भोलि दुर्घटनामा पर्ने हो कि देशमा अराजक स्थिति सिर्जना गर्ने हो कि भन्ने हिसाबले चाहिँ अब नेपाली कङ्ग्रेसले सङ्घर्षको बाटो रोजेको छ। यो यसका लागि त तपाईँको पार्टीको धार पनि प्रश्न त छैन। शेरबहादुर देउबा होइन प्रधानमन्त्रीले गर्नुभयो, अदालतले जे निर्णय गर्छ त्यो मान्नुपर्छ, देउबाको भनाइ। रामचन्द्र पौडेल होइन आजै सडकमा जाउँ आगो बालिहाल्नुपर्छ, यो त असंवैधानिक कदम हो। अब दुई धारको यो दुईटा ढुङ्गामा गोडा टेकेर त कहीँ पनि पुगिँदैन नि त। प्रष्टता जरुरी छ नि। हाम्रो एकदम प्रष्टता छ। तपाईँले भन्नुभएको जस्तो चाहिँ एउटा धारले सङ्घर्षमा गइहालौँ, अर्कोले सर्वोच्च अदालत हेरिरहँ भन्ने कुरामा यसलाई म अझ स्पष्ट गर्न चाहन्छु। यति मात्रै होइन, नेपाली कङ्ग्रेसले सडकमा जाने कुरा भन्नुहुन्छ भने सबभन्दा पहिला हामी गयौँ। तपाईँलाई म उदाहरण दिएर भन्छु। म नेपाली काङ्ग्रेस खेलकुद विभागको प्रमुख पनि हुँ। 4 गते धरानमा रक्तदानको कार्यक्रम थियो, त्यहाँ एउटा सभा पनि थियो। त्यो कार्यक्रममा सहभागी भएर म सप्तरी गएको थिएँ। 6 गते त्यहाँ रक्तदान कार्यक्रम थियो, 5 गते म सप्तरी पुगेँ। सप्तरी पुग्दाखेरि चाहिँ यो चाहिँ विघटन भएको सूचना जारी भयो। हुने बित्तिकै हामीले त्यतिखेर नै त्यहाँ जिल्लामा पार्टी सभापतिजीसँग सल्लाह गरेर सारा साथीभाइहरू जम्मा गरेर हजारौँको जनमानसको उपस्थितिमा हामीले विरोध सभा नै त्यहाँ आयोजना गरेका थियौँ। यहाँ चाहिँ पार्टीका भातृ शुभेच्छुक संस्थाहरूले अब विभिन्न ठाउँमा कोण सभाहरू गर्ने कुरा एउटा पक्ष हो, तर संस्थागत रूपमा नै हामीले विरोध सभा त्यहाँ गऱ्यौँ। त्यसपछि आएर केन्द्रीय कार्यसमिति बैठक तुरुन्त घोषणा भयो, आह्वान भयो। हामी काठमाडौँ आयौँ र देशभरि रहेका केन्द्रीय सदस्यहरू आउनुभयो, पदाधिकारी आउनुभयो। 7 गतेबाट चाहिँ कार्यक्रम यो बैठकको अब कार्यक्रम सुरु भयो। त्यसपछि आएर तुरुन्तै सडकमा जाने निर्णय हामीले गरिसक्यौँ। पार्टी सभापति शेरबहादुर ज्यू नै प्रस्ताव हो आन्दोलनमा तुरुन्त जानुपर्छ भन्ने। त्यसपछि रामचन्द्र दाई मात्रै होइन, अब सबै चाहिँ केन्द्रीय सदस्यहरूले अब यो आन्दोलन यो विरोधको लागि चाहिँ हामी सडकमा जानुपर्छ भन्ने सहमतिका साथ अब गएका छौँ। र त्यति मात्रै होइन, जिल्लामा मात्रै होइन, 165वटा निर्वाचन क्षेत्रमा हामी पुगिसक्यौँ। र अर्को कुरा अहिले तपाईँ भन्नुहुन्छ भने 19 गतेबाट फेरि हाम्रो 19 गते फेरि मिटिङ भयो हिजो। त्यो मिटिङले फेरि यो 165 निर्वाचन क्षेत्र मात्रै होइन, अब यो विरोधको स्वर चाहिँ एकदमै तल्लो स्तरसम्म लानुपर्छ, जसले गर्दा भोलि मुलुकमा गम्भीर सङ्कट आउन थाल्यो भने अब यो चाहिँ जनताको भावना के हो त? हिजोको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि जसले जनता लडे, जोगाउनका लागि पनि जनतालाई चाहिँ सबै विषयमा सुसूचित गर्नुपर्छ र त्यो चाहिँ सक्रिय बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी त ओडासम्म नै चाहिँ जाने तयारीमा हामीले कार्यक्रमै सार्वजनिक गरिसक्यौँ। यो काङ्ग्रेसले ओडामा जाने जुन कार्यक्रम घोषणा गर्यो, ओडासम्म गाउँपालिका चाहिँ नगरपालिकामा जाने कार्यक्रम हाम्रो तुलनामा अरू पार्टीहरू जो लाग्नु भएको छ उहाँहरूले कार्यक्रम यहाँनिर लोकतन्त्रको रक्षा मूल प्रश्न संविधानमाथि भएको प्रहार असंवैधानिक कदम सच्याउने कुरा गरिराख्नु भएको छ अथवा यो कदम पछाडिका परिस्थितिहरूलाई जोगाउने कुरा गरिराख्नु भएको छ? अब कदम सच्याउने हो भने त संसद पुनर्स्थापना हुनुपर्ने होला, लोकतन्त्र जोगाउने हो भने चुनाव हुनुपर्ने होला। अब तपाईँहरूको किता चाहिँ कुन भन्ने के यो दुविधा भयो? होइन, त्यसमा पनि हामी दुविधा छैनौँ। हामी तपाईँहरूलाई हामी स्पष्ट के पार्न चाहन्छौँ भने नेपालमा यो प्रतिनिधि सभा भङ्ग भयो एकपटक मात्रै होइन, यो पटक भङ्ग भएको छ। कुनै पटक प्रतिनिधि सभा भङ्ग हुने बेलामा चाहिँ फेरि त्यसलाई चाहिँ रिस्टेट पनि भएको छ, पुनर्बहाली पनि भएको छ। कतिपटक बेलामा फ्रेस म्यान्डेटमा पनि गएको छ होइन। पुनर्बहाली भएको बेलामा पनि काङ्ग्रेसले मात्रै होइन सबैले त्यो कुरालाई स्वीकारेका छन्। त्यसपछि आएर फ्रेस म्यान्डेटमा जाने बेला पनि सबै गएका छौँ। यो देशका सबै राजनीतिक दलहरू मोटामोटी एउटा दुईटा
अब चुनावमा गएर अस्तित्वै नहुने, अरूले सधैँभरि बाहिर बस्नेहरूको सानातिना कुरा नगरिकन मूलधारमा रहेका पार्टीहरू सबै चुनावमा गएका छन्। र मलाई भोलि पनि के लाग्छ भने हामी जसले संविधान बनायौँ, नेपाली कङ्ग्रेस संवैधानिक सर्वोच्चतामा विश्वास गर्छ। संवैधानिक सर्वोच्चतामा विश्वास गर्ने पार्टीले संविधानको व्याख्या गर्ने भने सर्वोच्च अदालतै हो। त्यो चाहिँ आदरणीय शेरबहादुर देउवाज्यूले व्याख्या गर्ने पनि होइन, केपी ओलीजीले व्याख्या गर्ने पनि होइन, प्रचण्डजीले व्याख्या गर्ने पनि होइन भन्ने चाहिँ हाम्रो धारणा हो पार्टीको। त्यसकारणले संवैधानिक सर्वोच्चतामा विश्वास गर्ने पार्टी सर्वोच्चले एउटा निर्णय गरेपछि आजसम्मको नेपालको इतिहासमा सबै पार्टी, मैले भने अघि मूलधारका पार्टी चुनावमा गएको छ अथवा स्टेट हुँदा त्यसलाई पनि मानेर गएको छु भने नेपाली कङ्ग्रेसले अहिले तपाईँले अलि अगाडि पनि प्रश्न गर्नुभएको थियो सर्वोच्चको कुरा कुरिरहेछ भन्ने विषयमा हामी अहिले पनि के भन्छौँ भने हाम्रो आन्दोलन जारी रहिरहन्छ असंवैधानिक कदमका विरुद्धमा। अराजक स्थिति सिर्जना नहोस् भन्नका लागि जनतालाई हामी सूचित गरिरहन्छौँ। तर सर्वोच्च अदालतले व्याख्या गर्दा चुनाव हुँदैन, अब चाहिँ फेरि पुनर्बहाली हुन्छ, संसद चाहिँ पुनर्बहाली हुन्छ भन्दाखेरि पनि काङ्ग्रेसले त्यो कुरालाई स्वीकार्छ। चुनावमा जानुपर्छ यो कारणले गर्दाखेरि चाहिँ प्रेस म्यानेजमा जाने भन्ने सर्वोच्चले कारणसहितको चाहिँ अब व्याख्या आएपछि त्यो पनि त्यो म के भन्छु भने विरुद्ध आन्दोलन मैले भने म टुङ्ग्याउँदैछु। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो पनि मान्छौँ। तपाईँले असंवैधानिक कदममा विरोध पनि गर्ने अनि त्यही असंवैधानिक कदम नसच्याएर सर्वोच्चले अर्को आदेश गर्यो भने त्यो पनि मान्ने भन्ने खालका कुरा तपाईँले जो सोध्न खोज्नु भएको छ। म फेरि के भन्न चाहन्छु भने नेपालको यही इतिहासका कुरा म फेरि भन्न चाहन्छु, हामी सर्वोच्चलाई एकदमै त्यो चाहिँ के भन्छ दबाबै दिएर यसो गर उसो गर भनेर हामी भन्दैनौँ। नभए त्यसो भन्ने हो भने संवैधानिक सर्वोच्चता हामीले मान्ने कुरै आएन। कम्युनिस्ट पार्टीहरूले जस्तो चाहिँ अब अहिले धेरै कुरा गरिरहनु भएको छ उहाँहरूले, हामी सर्वोच्च अदालत पुग्छौँ, पार्टीका लागि निर्वाचनको चाहिँ निर्णय पनि कुर्छौँ, निर्णय अनुसार भएर पनि हामी आन्दोलन जारी रहन्छौँ। त्यो संविधानको व्याख्याभित्र पर्दैन। म त्यही कारणले के भन्छु भने हिजो सर्वोच्चले जे निर्णय गर्दाखेरि मूलधारका सबै राजनीतिक दलहरू त्यो निर्णयलाई स्वीकार हिँडेको अवस्थामा काङ्ग्रेस जस्तो पार्टीले सर्वोच्चले फैसला एउटा गर्यो भने हामी मान्दैनौँ भनेर अहिले हामीले घोषणा गरेर हिँड्नु जरुरी छैन नि। तर भोलि हामी संवैधानिक सर्वोच्चतामा विश्वास गर्ने कारणले हिजो पनि त्यो निर्णयलाई हामीले मानेका हौँ, आज पनि हामी त्यो निर्णय मान्न तयार छौँ होइन। तर चाहिँ के हो भने यो गलत कामको विरुद्धमा चाहिँ हामी लागिरहन्छौँ र चुनाव आउने परिस्थितिमा म फेरि तेरे के भने हामीले किन अहिले नै हामी चुनाव मान्दैनौँ, सर्वोच्चले यही निर्णय गर उही निर्णय गर भनेर अरू कम्युनिस्टहरूले जस्तो भन्ने हो भने हामी चाहिँ प्रभावित पार्ने हो भने काङ्ग्रेसको के हो अर्थ हो त? काङ्ग्रेस पार्टीको पहिचान, काङ्ग्रेस पार्टीको इतिहास, काङ्ग्रेस पार्टीले चाहिँ अब लोकतान्त्रिक शासन पद्धतिका लागि 7 सालदेखि 62-63 को आन्दोलन मात्रै होइन, संविधान निर्माण गर्ने बेलादेखि संविधान कार्यान्वयन गर्ने बेलासम्म यो देशलाई माथि राखेर जनतालाई माथि राखेर अस्थिरता नहोस् भन्ने हिसाबले अहिले हाम्रो संविधान यो देशमा अस्थिरता नहोस्, अस्थिर सरकारले काम गर्न सकेन, हङ पार्लियामेन्टको बदनाम भयो, किनबेचमा समेत पनि पार्लियामेन्टको चाहिँ अब गतिविधि बदनाम हुने स्थितिमा पुग्यो। त्यस कारणले गर्दाखेरि चाहिँ 2 वर्षसम्म त अविश्वास प्रस्तावले हुन पाइँदैन। प्रधानमन्त्रीजीले अहिले जसरी उहाँले चाहिँ घोषणा गर्नुभयो, हामी एउटा चाहिँ पार्टीको कार्यकर्ताको हैसियतले, नेपाली जनताको हैसियतले मात्र होइन, हामी त संविधान निर्माणकर्ता पनि हौँ। मैले पनि सही गरेको छु यो संविधानमा। त्यसकारण उहाँको कदम त गलत छ असंवैधानिक छ। फेरि हाम्रो संविधानको व्याख्या त सर्वोच्च अदालतै हो। सर्वोच्च अदालतको व्याख्यालाई नमान्ने हो भने अनि हामी फेरि यो संविधान चाहिँ कहाँ मान्छौँ त? हामी पनि त्यो व्याख्यालाई नमान्ने हो भने भन्दा सर्वोच्चले पनि कुनै बेला कमी कमजोरी गरेको होला, अथवा सर्वोच्चकै, मैले अघि पनि भने सर्वोच्चकै निर्णय कुनै बेला एउटा आयो, कुनै बेला अर्को आयो होइन। त्यो बेलाको परिस्थितिलाई व्याख्या गर्यो होला, तर सबैले मानेकै हो नि। त्यस कारणले
हामी चाहिँ अहिले सर्वोच्चलाई यसै गर्नुहोस् नभए हामी मान्दैनौँ भनेर भन्न थाल्यौँ भने यो मुलुकमा स्थिरताको कुरा गर्ने संविधानको कुरा गर्ने चाहिँ यहाँ अब को अर्को पार्टी को देखिन्छ। अब त्यसकारणले यहाँनिर फेरि तपाईँहरूको अहिलेको सङ्घर्ष नि संसद पुनर्स्थापनाका लागि हो कि नेपाली कङ्ग्रेसको महाधिवेशनका लागि हो कि अथवा चुनावको तयारी हो भनेर यो तीन खालको दबाब छ नि तपाईँहरूको अघिल्तिर। पार्टीको महाधिवेशन गर्नुपर्ने दबाब छ, चुनाव भइहाल्यो भने चुनावमा पनि जानुपर्ने दबाब छ, कम्युनिस्टको सर्वसत्तावाद भनिराख्नु भएको छ त्यसको पनि विरोध गर्नुपर्ने दबाब छ। के का लागि चाहिँ तपाईँहरू बढी केन्द्रित भइराख्नु भएको छ? हामीलाई हाम्रो भाद्र महिनाभन्दा उता हामी हाम्रो अधिवेशन पनि जान सक्दैनौँ। वैधानिकताको कुरा आइहाल्छ, वैधानिक कुरा आउँछ, त्यसमा हामीलाई त्यहाँ हामीलाई कुनै छुट छैन त्यसपछि। त्यसका लागि हामी प्रक्रियागत रूपमा हाम्रो चाहिँ जस्तै हिजो मात्रै निर्णय हुँदा यो असंवैधानिक कदमका विरुद्धमा नि पटक पटक थप निर्णयहरू हुँदै गएको छ। पार्टीको महाधिवेशनको बारेमा नि निर्णय हुँदै गएको छ। पालिका धकेलिए छ होइन, अनि पार्टीका त्यो त धकेलिने कुरा त हेर्नुहोस् फागुनमा त सम्भावनै थिएन। यो हामीभित्र पनि यो अनेकौँ कुराले आफ्नो स्वार्थलाई केन्द्रमा राखेर हामीले विभिन्न किसिमका छलफलहरू गऱ्यौँ। मलाई व्यक्तिगत भन्नुहुन्छ भने फागुनमा काङ्ग्रेसको राष्ट्रिय महाधिवेशन हुनै सक्दैन भनेर म सुरुदेखि बोलिआएको मान्छे हुँ। 6 महिना त केही कामै गर्न पाइएन नि लकडाउनको नाउँमा, त्यसपछि कोरोनाको नाउँमा। तर अब यो सधैँभरि यही कोरोना भएर बस्ने त छैन। भारतमा पनि चुनाव हो, अमेरिका पनि चुनाव हो यही कोरोनाको बिचमा। त्यसले हामी महाधिवेशनलाई पनि अब द्रुत गतिमा आफ्नो कार्यतालिकाहरूलाई अनुसार काम गर्दै जानु जरुरी छ भने हाम्रो महाधिवेशन देशमा संवैधानिक एउटा चाहिँ वातावरणै नबन्ने भयो, अराजक स्थिति आउने भयो। यहाँ चाहिँ एउटा एक किसिमको चाहिँ म त सैनिक तानाशाह र कम्युनिस्टहरूको तानाशाहको एउटा व्याख्या छ। यो निर्वाचित तानाशाहहरू त संसारभरिकै खतरा हुन् भनेर मैले कुनै बेला पढाएको थिएँ मैले विद्यार्थी हुँदा। निर्वाचित तानाशाह चाहिँ सबैभन्दा खतरा हुन्छ भन्ने मैले पढाएको थिएँ कि के भने होला यो निर्वाचित तानाशाह कसरी हुन्छ भनेको थिएँ। निर्वाचित तानाशाह भने यस्तो हुँदो रहेछ। त्यसले अहिले यो खतरा यो जोखिमको अवस्थालाई पनि काङ्ग्रेसले सँगसँगै लिएर जानुपर्ने हुन्छ। र अर्को तपाईँले भन्नुभएको जस्तो यही बेला चुनाव भयो भने काङ्ग्रेस चुनावबाट कहिले भागेको छ त? काङ्ग्रेस जनताको जनमत लिने कुराबाट कहिल्यै भाग्ने पार्टी होइन, यो इतिहासले प्रमाणित गरेको छ। र हाम्रो चाहिँ यो राजनीतिक सैद्धान्तिक सबै दृष्टिकोणले यो व्यवहारिक रूपले प्रमाणित गरेका कुरा हो। चुनाव भइहाल्यो भने चुनाव पनि जाने हामी तयारै छौँ। र अहिले हाम्रो अधिवेशनको लागि पनि हाम्रो सक्रियता बढिरहेछ। हामी वडासम्म जुलुस नारा गरेर चाहिँ यो कदमको विरोध गरिरहेछौँ, त्यहाँ पनि सक्रियता बढिरहेछ। यो सक्रियताले चुनाव लड्ने काम लागिहाल्छ। अब यहाँनिर जस्तो संविधानले प्रष्टत अहिलेको 2/3 नजिकको अथवा स्पष्ट सुविधाजनक बहुमत भएको प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकार कहीँबाट दिएकै छैन। हजुर, त्यो त स्पष्ट हो नि तपाईँले लेखेको संविधानमा, हो होइन? भनेपछि तपाईँहरू क्लियर हुनुहुन्छ प्रधानमन्त्रीले असंवैधानिक कदम चाल्नुभयो। अहिले यत्रो विषम परिस्थितिमा हामी मुलुकको अर्थतन्त्र यति डमाडोल भइराखेको छ, कोरोनाको यो महामारी छ, हामी यति बेला चुनाव ठेक्न सक्दैनौँ, हाम्रा लागि संसदको पुनर्स्थापना मात्रै एउटा मात्रै विकल्प हो भनेर तपाईँहरूले एक सूत्रीय एजेन्डामा अडान राख्न सक्ने अवस्था होइन। डेमोक्रेटिक पार्टी, हामी बहुलवादमा विश्वास गर्ने पार्टी आफ्ना कुरामा मात्रै विश्वास गरेर हुन्छ? हामी त संविधानमा त विश्वास गर्नु पर्यो नि। हामी संविधानमा विश्वास गरेर नै हामीले यो आन्दोलनको एजेन्डालाई अगाडि सारेका हौँ। हामी संविधानमा पनि विश्वास गर्छौँ, बहुलवादलाई पनि विश्वास गर्छौँ र अर्काको धारणालाई पनि विश्वास गर्छौँ। त्यसमा सबै धारणाको बिचमा पनि फेरि संवैधानिक सर्वोच्चतालाई मान्छौँ। त्यो संवैधानिक सर्वोच्चताको व्याख्या गर्ने क्षेत्र भने यहाँ सर्वोच्च अदालतै हो। त्यस कारणले यो उनीहरूलाई त्यो क्षेत्रमा त्यो निकायमा प्रहार हुने गरी हामी चाहिँ अब धेरै कुरा हामी गर्दैनौँ। त्यो हामीले नै त्यो गर्यो भने अब एकछिनलाई मानिलियोस् प्रधानमन्त्रीजीले गरेको चाहिँ गल्ती सर्वोच्चले फेर्नै पर्छ भनेर हामीले गऱ्यौँ, होइन? अनि अब उसले व्याख्या गर्ने चाहिँ उसलाई अधिकार के भयो त? अब हामी दियौँ त? हाम्रो अनुकूल मात्रै निर्णय गर भनेर संवैधानिक निकायलाई भन्छौँ, त्यसमा पनि संवैधानिक अदालत फेरि भन्छौँ भने हामी लोकतन्त्रवादी भयौँ। त्यो कष्टमा हामी भन्दैनौँ। नभए हामीले पनि त्यो भन्यौँ भने नेपालमा संविधानको अक्षरशः पालना भएर जानुपर्छ भन्ने पार्टी को भागिरह्यो त? कम्युनिस्टहरू त हिजो चित्त नबुझेपछि उहाँ पार्लियामेन्टमा ब्रिफकेस झिकेर फर्या नि त मलाई थाहा छ नि।
अनि आफ्नो अनुकूल व्याख्या यही कम्युनिस्टहरू हिजो काङ्ग्रेसका विरुद्धमा एउटा व्याख्या गर्थे, संविधानको विरुद्धमा एउटा कुरा गर्थे, अहिले दुईवटा पार्टी जस्तो देखिन थालेपछि आफ्नो व्याख्या गरेर बसिरहेको छ। त्यति मात्रै होइन, कम्युनिस्टका पछि लाग्यो भने त वामदेव गौतमजीलाई कुनै बेला त्यो पार्टी फुटेर माले भने बेला वामदेव जस्तो भ्रष्ट यो देशमा कोही छैन, टुँडी खेलमा यसलाई झुन्ड्याएर मार्नुपर्छ भनेर भाषण गर्थे, सार्वजनिक अभिव्यक्ति दिएको थियो कम्युनिस्टका नेताहरूले। त्यही वामदेव गौतम चुनाव हार्दा को वामदेव गौतम कस्तो वामदेव गौतम पर्यो कि जसलाई मनोनित गराएर नल्याइ नहुने। वडा सदस्य हारेकाहरू मेरै जिल्लामा वडा सदस्य हारे मान्छेलाई यहाँ राष्ट्रिय सभामा ल्याएको छ, समानुपातिक बनाएको छ भने उनीहरूको यो बहुमतको कदर, मतको कदर, अब चुनाव जितेको वा हारेको मतलबै छैन। अहिले उहाँले चाहेको जस्तो गर्ने हो भने पार्लियामेन्टमा हारुहारको अर्को एउटा चाहिँ सङ्गठन बन्छ, त्यो खालको स्थिति छ। त्यस कारणले उहाँहरूको कुरा सुनेर हामीले उहाँले भने भाषा बोल्नुपर्छ भन्ने पनि छैन। र अझ अर्को कुरा, तपाईँले यो प्रश्न उठाइसक्नु भएको छैन, हामीले आन्दोलन पनि कम्युनिस्टहरूसँग मिलेर गर्दैनौँ भनेको छ। अब उनीहरू त कतिखेर के हुन्छ थाहै हुँदैन। रामचन्द्र पौडेल राष्ट्रपति दिन त्यत्रो आश्वासन आइसकेको छ, संसद पुनर्स्थापना भयो भने प्रचण्ड प्रधानमन्त्री बन्ने, रामचन्द्र पौडेल राष्ट्रपति हुने अवसरै अवसर छ नि तपाईँहरूसँग। तपाईँले एउटा नेपालको राजनीतिक परिदृश्यमा महत्त्वपूर्ण कुरा गर्नुभयो। गिरिजा दाजुलाई पनि प्रचण्डले राष्ट्रपति बनाए, राष्ट्रपति बनाउँछ भनेर धेरै ठुलो कुरा गरेका थिए। सुशील कोइराला राष्ट्रपति बन्ने बेला पनि नेपालको राजनीतिमा कहाँबाट के खैला बैला भयो, राष्ट्रपति त उहाँको पालो थियो। ल गिरिजा दाजुको त निर्वाचित हुनुपर्ने कुरा हो, कसैले भन्दैमा हुन्छ भन्ने छैन होइन, तर उहाँको त सहमति थियो, किन राष्ट्रपति हुन पाएको छैनन्। यो देशमा त्यो कुरा त्यति सहिलो छैन। र कम्युनिस्टहरूले त रामचन्द्र दाईलाई राष्ट्रपति दिन्छु भनेको कुराको बारेमा बाहिर हल्ला आएको छ। रामचन्द्र दाईलाई सोद्धा यो मलाई भने होइन भनेर उहाँले भन्नुहुन्छ होइन। मैले उहाँको त्यति मात्रै भन्न चाहेँ मेरो नेताको बारेमा, उहाँले मिटिङ गर्न कुरा हुँदा। तर रामचन्द्र दाईलाई मात्रै होइन, नेपालको एउटा गल्लीमा हिँड्ने साधारण लेम्यानलाई पनि कम्युनिस्टहरूका कुरामा विश्वास छैन। कहिले वामदेवलाई प्रधानमन्त्री बनाएको छ, कहिले झलनाथलाई राष्ट्रपति बनाएको छ, कहिले चाहिँ माधव नेपालजीलाई तपाईँ अध्यक्ष बन्न आउनुहोस् भनिदिएको छ, कहिले चाहिँ प्रचण्डजीलाई के भनिदिएको छ। कम्युनिस्टहरूले आलो पालो गरेर 2.5 वर्ष प्रधानमन्त्री बन्ने भएर प्रचण्डसँग केपी ओलीजीको सहमति भएकै हो नि। यो पार्टी फुट्ने कारणै कुनै सैद्धान्तिक, वैचारिक र पार्टीभित्र व्यापक छलफल केही पनि होइन। यो खालि प्रचण्डजीको महत्त्वाकांक्षा र केपी ओलीजीको महत्त्वाकांक्षाले। केपी ओलीलाई तपाईँको पार्टीको सभापतिले त्यो खालको ढाडस नदिएको भएदेखि पार्टी विभाजनको बाटोमा जाँदैन थियो नि त। ओलीजी तपाईँ अगाडि बढ्नुहोस्, म छु, सङ्कट सरकारलाई सङ्कट पर्यो भने भन्ने भागभन्डाको राजनीतिमा तपाईँको पार्टीको पनि ऐक्यबद्धता देखियो। सुन्नु न, त्यसको प्रभाव पार्टी विभाजन भयो, संसद भङ्ग भयो। बाहिर प्रचार के भइरहेछ। शेरबहादुर देउबाजीले गर्दा भङ्ग भएर चाहिँ कसले गर्दा भङ्ग भएको छ, यो अहिले नेपालको सिनारी क्लियर भएको छैन, भएको छैन। नेपालमा अहिले कसको कारणले भङ्ग भएको छ भनेर प्रचण्डजी आफैले के भन्नुभएको छ, सत्ता साझेदारीका लागि मन्त्री मन्त्रालय बाँडफाँड लगायतको संख्याको कुरा मात्रै नेपाली कांग्रेस प्रवेश गरेकै हो। त्यो बिल्कुलै होइन। प्रधानमन्त्रीजीको अब र चाहिँ हाम्रो पार्टी सभाजी भेटघाटको बारेमा मैले केही कुरा राख्नै पर्ने हो। नेपालको संविधानले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई एउटा शक्ति पृथक्करणको सिद्धान्तको आधारमा यो चेक एन्ड ब्यालेन्सको लागि पनि हामीले यसलाई चाहिँ यो परिकल्पना गरेका छौँ संविधानभित्र। त्यसमा संवैधानिक निकायहरूको नियुक्ति गर्दा प्रधानमन्त्री वा सरकारी पक्षको मात्रै नहोस्, त्यसमा चाहिँ अरू भेकमा काम गरेका, अरू क्षेत्रमा काम गरेका, स्वतन्त्र भएर बस्ने खालका वा कार्यपालिकाले जे भन्छ त्यो त नमान्ने खालका मान्छेहरू पनि रहन् भन्ने पनि हाम्रो चाहिँ संविधानले परिकल्पना गरेका छ र त्यसले संवैधानिक परिषदको एउटा कल्पना गरेका छ। हुन त पटक पटक यो देशको प्रधानमन्त्री र राष्ट्रपतिजी दुईजना मिलेर यो संविधानको भावना र मर्मलाई उहाँहरूले थिचोमिचो मात्रै होइन बलात्कारै गर्नुभयो। र राष्ट्रपतिजी पनि अरू महत्त्वपूर्ण विधेयकहरू जस्तै महिला हिंसाका विधेयकहरू सम्बन्धी विधेयकहरू आउँदा 2 हप्तासम्म डल्लो पारेर राख्नुहुन्छ, अनि जनताको अधिकार खोज्ने विधेयक आयो भने उहाँ चाहिँ रातारात सिग्नेचर गर्नुहुन्छ। यो हिसाबले हेर्दा त प्रधानमन्त्री मात्रै बेकममा होइन, राष्ट्रपतिको नि अब कुनै काम छैन नेपालमा। राष्ट्रपति, यो राष्ट्रपतिको कुरा गरेँ मैले, अहिलेको वर्तमान महामहिम राष्ट्रपतिज्यू उहाँ चाहिँ कम्युनिस्ट पार्टीको मात्रै होइन,
कम्युनिस्ट पार्टीभित्रको एउटा गुटको स्वार्थमा लागेर हिँडिरहनु भएको छ। त्यो सबै नेपाली अनुभूति गरे। हाम्रो देशको राष्ट्रपतिलाई संविधानले नेपालीहरूको अभिभावक, नेपालको संविधानको संरक्षकको रूपमा व्याख्या गरेर एउटा राष्ट्रपतिको परिकल्पना गरेका छ। जुन कुरा हिजो काङ्ग्रेसी पृष्ठभूमि भएका तर अब राष्ट्रपति भए त पार्टी छोड्नुपर्ने हुन्छ। तत्कालीन राष्ट्रपति महामहिम रामवरण यादवले प्रचण्डजीले सेनालाई बिजोग बनाउन खोज्दा राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गरेर देश जोगाएका थिए। अहिले केपी ओलीजीले यो संविधानै खान खोज्दा, मुलुकलाई नै भडखारामा हाल्न खोज्दा उहाँले कमसेकम अलिक सल्लाह त गर्नु पर्दैन। उहाँले कसैलाई गर्नुभयो होइन। यो सम्म परिस्थिति छ भने शेरबहादुर देउबाजीसँग प्रधानमन्त्रीले भेट्ने बेलामा उहाँले चाहिँ संवैधानिक परिषदका नियुक्तिहरूको बारेमा कुरा गर्नुभएको छ र उहाँले मिलाएर गर्नुहोस् भन्नुभएको छ। र एक दुई पटक शेरबहादुर देउबाज्यूले चाहिँ इन्ट्रेस्टै राखेर कोभिड-19 को बारेमा यो राज्य अथवा सरकार एकदमै गैर जिम्मेदार बन्यो। नेपाली काङ्ग्रेसभित्र पनि एउटा उपसमिति बनाएको छ, कोभिड-19 अनुगाउनु उपसमिति। हाम्रो सहमहामन्त्री डाक्टर प्रकाश चन्द्र महतको संयोजकत्व छ। म पनि त्यस टिममा सदस्य छु, केन्द्रीय सदस्यहरूको तर्फबाट। र त्यो टिमले पनि तपाईँ भेटेर यो कोभिडका बारेमा नेपाली जनतालाई कसरी जोगाउने सावधानी अपनाउनु पर्यो र विज्ञहरूसँग छलफल गर्नु पर्यो। भ्रष्टाचार गर्नु भएन। आवश्यक स्वास्थ्य सामग्री बेलायमा कहाँबाट ल्याउन सकिने हो त्यो व्यवस्थापनमा जुट्नु पर्यो र स्वास्थ्य क्षेत्रमा काम गरेका स्वास्थ्य कर्मीहरूको चाहिँ सेफ्टीको लागि जे अपनाउनु पर्ने हो त्यो कुरा अपनाउनु पर्यो भनेर दुई पटक त त्यसको लागि स्पेसल रूपमा उहाँ भेट्न जानुभएको छ। र भन्नुहुन्छ भने अब यो प्रसङ्गमा कुरा उठ्यो, हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू कोरोना भाइरसको महामारी चीनमा सुरु भएपछि हामीले विदेशबाट चाहिँ हस्पिटल इक्विपमेन्ट सप्लायरहरूलाई सामान झिकाएर हामीले आफ्नै बाँड्ने काम गऱ्यौँ। यो पिपी सेयर वीर हस्पिटल र चाहिँ यो टिचिङमा नहुने बेला सिन्धुपाल्चोक उपसहर चौकीमा अवेबल र नर्सहरूलाई र सरकारले सहयोगले सधैँ हामीले पिपी सेयर बाँडेर हिँड्यौँ। स्वास्थ्य सामग्री विभिन्न जिल्लामा बाँड्न काङ्ग्रेसका नेताहरू गए, सबलाई एकद्वार प्रणालीको नाममा रोकिदियो, काङ्ग्रेसहरूलाई बाँड्न पनि दिएन। र आफूले पनि स्वास्थ्य सामग्री खरिद गर्दा नेपाली जनता मात्र होइन संसारभरि सबैलाई थाहा छ कि भ्रष्टाचारजन्य क्रियाकलापको गन्ध सुरुमै आयो। त्यस कतिपय सामानहरू गलत भएर अहिले पनि गोदाममा छन्, पैसा त्यत्रो खर्च भएको छ। त्यसरी चाहिँ स्वास्थ्य क्षेत्रमा यस्तो स्थिति आयो। अहिले देशको परिस्थितिलाई हेर्ने हो भने साउथ एसियन रिजनमा जनसङ्ख्याको आधारमा सबभन्दा बढी सङ्क्रमण फैलिएको नेपालमा हो। र अहिले चाहिँ कोरोना कम हुन थाल्यो भने टेस्टै गरेका छैन। 20,000 18,000 20,000 परीक्षण गरिरहेको ठाउँमा 6,000 5,000 4,000मा झारिसक्यो। अनि घट्यो भनेर लगाइदिइरहेको छ ताल। त्यस कारणले गर्दाखेरि कन्ट्र्याक्ट टेस्टिङको कुरा त कुरै छाड्नुहोस्, त्यो कुन चराको नाउँ हो थाहा छैन। म पनि 20 वर्ष अगाडि स्वास्थ्य मन्त्रालयमा काम गरेका मान्छे हौ। म राज्य मन्त्री थिएँ त्यतिखेर। र महामारी आउने बेलामा हिजो हाम्रो यहाँ हैजाको महामारी हुन्थ्यो, अरू खाले महामारी नै हुन्थ्यो। जहाँ सावधानी अप्नाएर औषधि उपचार तुरन्त गाउँमा पठाइदियो, त्यहाँ ठ्याक्क रोकिन्थ्यो। जहाँ सावधानी अप्नाएन एउटै गाउँमा 100 भन्दा बढी मान्छे मरेको इतिहास हामीहरू अगाडि साक्षी छ। त्यस कारणले गर्दाखेरि यो कोरोना त भगवान भरोसा भएर नेपालीहरूको त्यो इम्युनिटी पावरै बलियो भएर हो कि के हो। र अहिले यसले चाहिँ अब ज्यान कम लिएको त भन्न मिल्दैन। मृतकको स्थितिलाई हेर्ने हो भने सङ्क्रमण त यस्तो अवस्था छ। म अझ मैले टुङ्ग्याएँ यी तमाम कुरामा अहिले खोइ त सडकबाट तपाईँले दबाब दिनुपर्ने होइन भने यो हामीले किन दिएनौँ? हामीले सडकबाट यसको बारेमा भनिरहेका छौँ। ए बाबा हामी आफै काम गरेर म आफैलाई सिन्धुपाल्चोकमा कम्युनिस्टका नेताहरूले 2 पल्ट लगाएर सिडिओ र एसपीलाई लगाएर चाहिँ निवेदन पनि दिए मलाई थुन्न लाउनलाई। तपाईँ अहिले पनि बुझ्नुभयो हुन्छ त्यहाँका सिनियर अफिसरहरूलाई, त्यो बेलामा काम गरेका अफिसरहरूलाई। र हामीले प्रशासन र पुलिस र नेकपाको धरपकड गर्न खोज्ने अवस्था कतिपय ठाउँ त हाम्रो भिडन्तै भयो र हामी कामै गरेर बस्यौँ। त्यति मात्रै होइन, सरकारले केही त गरोस् भनेर हामीले काम सिकायौँ। वास्तवमा कोरोना बिमा हामी पार्टीका कार्यकर्ता नेताले पैसा उठाएर हामीले कोरोना बिमा गरिदियौँ। 618 जना स्वास्थ्य कर्मी जहाँ कार्यालय सहयोग जन पर्छ सिन्धुपाल्चोक हामी सबै कोरोना बिमा गरिदियौँ। अहिले पोजिटिभ देखेकाहरूले 1 लाख रुपियाँ लिइसकेका छ। र एम्बुलेन्स चालकहरूलाई हामीले त्यो कोरोना बिमा गऱ्यौँ। म त खेलकुद विभागको पनि प्रमुख भएको नाताले अहिले यो चाहिँ ओलम्पिकमा खेल्ने खेलाडीहरू जो छानिएका छन् उनीहरूलाई प्रशिक्षकहरू नै हामीले कोरोना बिमा गरेका छौँ। तर सरकारले कोरोना बिमाको नाउँ प्रचार गर्यो। अहिले कोरोना बिमा गरिदिएको नाउँमा स्वास्थ्य कर्मीहरूले त्यो पैसा पाउनु त परे जाओस्। हजारौँ हजारको सङ्ख्यामा
स्वास्थ्यकर्मीहरू कोरोना भएको छ, पोजिटिभ देखिएको छ, सुरक्षाकर्मीलाई देखिएको छ, तर सरकारले गफै मात्रै लायो, कसैले पनि अहिले पैसा पाइरहेको अवस्था छैन। भनेपछि अब अहिले पनि हेर्नुहोस्, तपाईँले अहिले एउटा गम्भीर बेला आएको छ कि देशमा चाहिँ भ्याक्सिनहरू, विभिन्न देशमा भ्याक्सिनहरू निकालिसक्यो होइन, भित्राइसके। अब कतिपय ठाउँ सुरु पनि बेलायतले सुरु नै गर्यो, धेरै दिन भइसक्यो सुरु गरेको। अब नेपालले गफ लगाइदिएको छ यति अरब रुपियाँ चाहिन्छ, हामी भ्याक्सिन ल्याउँछौँ, हामी यसो गर्छौँ उसो गर्छौँ भनेको छ। त्यसलाई चाहिने यो ठाउँमा स्टोरेज गर्ने अवस्था यहाँ सिर्जना भएको छ, हावामा घप्लाएर बस्दिएको छ। अनि यत्रो न्युज लेखिदिएको हुन्छ र सब नेपालीहरूलाई हामी भ्याक्सिन ल्याएर गराउँछौँ, तर भ्याक्सिन राख्ने ठाउँ सोध्नु छैन, स्टोरेज गर्ने व्यवस्था पनि छैन। त्यो ल्याउने पैसाको पनि अहिले यहाँ र उहाँ भएर चाहिँ कुरा टारेर बसिरहेको अवस्था छ। हिजो 5 अरब पनि खर्च नभएला 10 अरबको हिसाब निकाले। त्यो 10 अरबको हिसाब निकाले बेलामा स्विजरल्यान्ड र जर्मन चाइनिजहरूले दिएको सामानको पनि त्यहाँ बिल बनाएको छ, अर्काले सित्याइ दिएकोलाई पनि त्यहाँ बिल बनाएको छ। विरोध बाहिर आयो। नेपालमा कुनै पनि राजनीतिक झन्डा नबोकेका युवा युवतीहरू लाखौँ लाख अब त ज्यादती भनेर सडकमा उत्रे। उनीहरूलाई फोरा हानेर पानी हानेर लाठीचार्ज गरेर घाइते बनाएर ढुट्टो बनाए, तर आफू सुध्रिएनन्, आफू लुटमारमा लागि नै रह्यो। त्यो ओम्नीको त के कुरा, जति पनि त्यहाँबाट चाहिँ अहिले स्वास्थ्य सामग्री खरिद गरेको छ सबैमा भ्रष्टाचार भएको के भएको भनेपछि यो तपाईँले सबै उठाइराखेका कुरा चाहिँ यही लिएर तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ, आन्दोलनमा जाँदै होइन। लिएर चुनावमा भन्दा पनि सरकारले एकातिर यस्तो ज्यादती होइन, विभिन्न काण्डै काण्ड कुरै नगर्नु, अल्टिमेटली यस्तो ज्यादती गरेको अवस्थातिर चाहिँ दबाब दिएको भयो हुन्थ्यो। सुन्नु न, हामी त करेक्सन गर भनिरहेको छौँ त, करेक्सन गर, यो सुध्रियो। नेपाली काङ्ग्रेसले एजेन्डा बनाएर सडकमा उत्रिन त ढिला गरेको थियो, शुद्र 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 भएर बस्या हो नि। र नेपाली कङ्ग्रेसलाई प्रमुख प्रतिपक्षी दलको भूमिका दरोसँग निर्वाह गरेन भनेर पनि आरोप आएको छ। हामीलाई आरोप, भलै हाम्रो चाहिँ पार्लियामेन्टमा हाम्रो सङ्ख्या अलिक कम छ, तर त्यहाँ पार्लियामेन्ट मेम्बरहरूले अब चाहिँ पार्लियामेन्टै चल्दैन, कहाँ कुरा उठाउने। तर पार्लियामेन्ट चलेको बेलामा कुरा उठाइरहेको छ नि, सङ्ख्या कम भएकोले स्वर कम भयो होला, सडक पनि हामी गएको छौँ। तर यस्तो प्रतिपक्ष, एकातिर काङ्ग्रेस सक्रिय भएन, भ्रष्टाचार विरोधी अभियानहरू, कुशासन विरोधी अभियानहरू सक्रिय भएन भन्छ, र हामीले चाहिँ सुध्रिने मौका धेरै दियौँ। अब सुध्रिने मौका पनि धेरै दियौँ। अब सरकारले गरेका गतिविधि र संविधान विघटन, यो पार्लियामेन्ट विघटनको बारेमा मैले अहिले पनि भने हामी ओडासम्म गएर अब यो आन्दोलनलाई अगाडि बढाउँदैछौँ। त्यस कारणले अब काङ्ग्रेसले जे गरेर पनि सरकार नसुध्रिएपछि अझ उल्टो प्रदेश सभा विघटन गर्ने भइसकेपछि अब काङ्ग्रेस चुलाएर बस्ने कुरा आएन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसले एउटा चाहिँ 7 सालदेखि 62-63 आन्दोलनदेखि अहिले संविधान निर्माण र कार्यान्वयनको बेलासम्म जुन एउटा ऐतिहासिक लिडिङ रोल काङ्ग्रेसले निर्वाह गरेको छ, यो डेमोक्रेसी जनतालाई दिलाउन वा प्राप्तिका पुनर्प्राप्तिका संस्थागत विकासको लागि, त्यो एउटा चाहिँ ऐतिहासिक जिम्मेवारी काङ्ग्रेसले फेरि निर्वाह गर्नुपर्छ। त्यसैले जस्तोसुकै परिस्थिति आएछ भने पनि अधिवेशन एकातिर होला, चुनाव एकातिर हुन्छ वा हुँदैन, जे भए पनि काङ्ग्रेस चाहिँ अब चुगलाएर बस्यो भने अब संविधान त विघटन भयो, प्रजातन्त्रताको घाँटी त निमट्यो, अब मुलुककै अस्तित्व के हुने हो। म यसमा पनि 1 मिनट तपाईँको टाइम लिन चाहन्छु। योभन्दा अगाडि केपी ओलीजीले राष्ट्रवादको नारा दिएर चुनाव जित्नु हो, यो नेपाली जनतालाई थाहा छ होइन। त्यसमा मैले हेर्नुहोस्, मलाई भन्नुहुन्छ भने त म त राष्ट्रसङ्घको महासभामा गएर तपाईँकै उपसभापति होइन प्रकाश मान सिंह, सुन्नुहोस्, म त तपाईँलाई प्रश्न के भन्छु, शब्द बोल्न नसकेर फर्केर आएको हो। काङ्ग्रेसले त्यो बेलामा चाहिँ यो नाकाबन्दी हो भन्नै पर्थ्यो, म यही कुरा भनिरहेको छु अहिलेसम्म। त्यसमा सानो गल्ती भएको, सुन्नुहोस्। त्यस कारण मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ र हाम्रा पार्टीका धेरै नेताहरूले भनेकै हो, र मैले त यो अघोषित नाकाबन्दी होइन घोषित नाकाबन्दी हो भनेर भाषण गरिरहेको छु। र मैले तपाईँको जस्तो यही इन्टरभ्यूमा टेलिभिजन रेडियो एफएमहरूमा मैले यो कुरा बोल्दै आएको मान्छे हुँ, म अहिले पनि त्यो कुरा दोहोऱ्याउन चाहन्छु होइन, पार्टीले एउटा निर्णय गरेको भए तापनि। तर केपी ओलीजीले त्यो बेलामा चाहिँ नाकाबन्दीको विरोध गरे जस्तो गरे। डाक्टर भीमार्जुन आचार्य जो वरिष्ठ लयर हुनुहुन्छ, उहाँले त्यो बेला एउटा इन्टरभ्यूमा के भन्नुभएको थियो, म आफैले हेरेँ हुँ, त्यो इन्टरभ्यू सुनेको हुँ। केपी ओलीजीले चुनाव जित्नको लागि भारतसँग मिलेर रणनीतिक रूपले यो
चाहिँ नाकाबन्दी उहाँले नै गराएको हो, यो भविष्यमा पुष्टि हुनेछ भनेर बोल्नु भएको थियो उहाँले। त्यसको खण्डन सरकारी पक्षबाट केपी ओलीजी तत्कालीन प्रधानमन्त्रीजीबाट आएन, त्यो कुरा आएन। आखिर अहिले त प्रमाणित भयो नि त। अहिले नेपालको नक्सा लिपु लेखलिपिद्वारा कालापानीको नक्सा समेटेर नक्सा सार्वजनिक गर्ने प्रस्ताव आयो सरकारबाट। यो प्रस्तावको नेपाली जनता सबैले सम्मान गरे, दल संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले सबैले समर्थन गरे। उहाँलाई के लागेको रहेछ भने त्यो प्रस्ताव पासै हुँदैन, कतिपय दलहरूले नगर्लान् भन्ने रहेछ। एउटा दलबाट एउटा मान्यले विरोध गरेका थिए, त्यो दलले पार्टीबाट कारबाही नै गर्यो होइन। उहाँलाई त्यो आशंका रहेछ र म पपुलर हुन्छु भन्ने रहेछ, सबैको समर्थन प्राप्त भयो। मैले त्यही बेलामा के भनेको थिएँ भने सामान्य प्रधानमन्त्रीज्यूले ल्याउनु भएको प्रस्ताव चाहिँ एकदम राम्रो, आँट गर्नुभयो, धन्यवाद। तर यो उहाँको पार्टीभित्रको आन्तरिक पदीय लोलुपताको खिचातानीको कारणले सत्ता टिकाउने जोड घटाउमा यो चाहिँ उत्प्रेरित छ र उहाँले यो चाहिँ ल्याएको प्रस्ताव चाहिँ सबै नेपाली जनताले तारिफ गरे, पार्लियामेन्टबाट एक स्वरका साथ पास भयो। तर यो जग्गा प्राप्तिका लागि उहाँ कहिल्यै कदम चाल्नुहुन्न भनेर मैले बोलेको थिएँ। मैले धेरैवटा टेलिभिजनमा बोलेको छु। त्यस्तै अहिले त्यो नक्सा सार्वजनिक भयो, त्यो नक्सा नेपाली विद्यार्थीले पढ्नका लागि किताबमा छापियो, करोडौँ रुपियाँ खर्च गरेर त्यो नक्सा छापियो। त्यो किताब पढ्न चाहिँ भारतबाट एकजना मान्छे आएर उहाँलाई भेट्नु दिनुभएको छैन भने उहाँ राष्ट्रवादी हो कि होइन एउटा कुरा, उहाँ राष्ट्रवादी हो भन्ने कुरा यसले प्रमाण गरेका छ। र कम्युनिस्टहरू एउटा बोल्छन् अर्को गर्छन् भन्ने कुरा पनि प्रमाणित भएको छ। र दोस्रो कुरा प्रचण्डजीहरूको कुरा गर्नुहुन्छ भने त उहाँ पनि अहिले सडकमा आएर म्याउ म्याउ गरिरहनु भएको छ। तर उहाँ पनि त्यहाँ सत्तामा हुँदा उहाँले चाहिँ अब चाहिँ दोस्रो हुनु होला, उहाँ केपी ओलीजीसँग फर्स्ट हुन सक्नु भएन होला, उहाँ पनि त्यही खाले हो। र म के भन्छु यसैमा, माओवादीलाई भारतले पालेर राखेको बेकार भएछ भनेर भारतीय नेता र त्यहाँका कर्मचारी भूतपूर्व कर्मचारीहरूले पटक पटक बोलेका छैनन् भने माओवादी पनि त्यही भारतमा बसेर त्यहीँको खाएर नेपालमा आन्दोलन गर्ने यहीँ गरा हो नि त। त्यो त तथ्य त देखियो नि त, अब प्रमाणित भयो भनेपछि ओलीजी यो काम गर्ने। त्यसमा पनि अलि पहिरो गरेर कुरा गर्ने हो भने महाकाली सन्धिमा पार्टी फुटाउन तयार भए, यिनकै नेतृत्वमा पास भयो। त्यो महाकाली सन्धि पनि गरियो, बहुमतबाट ठेलेर गरे। त्यसपछि अहिले आएर विद्यार्थीहरूले पनि पढ्न पाइरहेको छैन भनेपछि त फेरि त्यसपछि आएर प्रसन्नजीहरूको आरोपमा, माधव नेपालजीहरूको आरोपमा कसैको गोटी बन्नुभयो, विदेशीहरूको गोटी बन्नुभयो भनेपछि को विदेशी भयो त? विदेशी चाइनिजहरू मिलाउन आउँदैछन् भने त्यो यो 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 अहिले विकरण गर्ने गोटी त उता देखियो फेरि भनेपछि यदि यो कुरा सत्य हो भने अब अराष्ट्रवादी को त? र माधव के भन्छ केपी ओलीजी राष्ट्रवादी होइनन् भन्ने कुरा त यी परिघटनाहरूले प्रमाणित गरे नि। अब हामी लगभग त्यसको लागि पनि अब कांग्रेस लड्नु पर्छ। एजेन्डामा कांग्रेस लड्दै गर्दा अहिले सडकमा उठिराखेको संघीयता खारेज गर्नु पर्यो, धर्मनिरपेक्षता खारेज गर्नु पर्यो, दुईवटा एजेन्डा। बाँकी तेस्रो एजेन्डामा प्रवेश नगरौँ। यो एजेन्डाका सन्दर्भमा तपाईँहरूको पार्टीभित्र पनि घनीभूत रूपमा छलफल भइरहेको छ, आवाज चर्को रूपमा उठिरहेको छ। के गर्नुहुन्छ यो एजेन्डा लिएर, कहाँ जानुहुन्छ अथवा यो एजेन्डा नै बेमौसमी हो? खारेजको विषयमा त अब यहाँले जुन देखिएको छ, मैले अहिले भन्ने पनि सकेँ, कांग्रेस यसको यो भनाइको विपक्षमा स्ट्रङली आफ्नो धारणा राख्दै आएकै छ होइन। संहिता हामीले बनाएको संविधान चाहियो होइन, हामीले बनाएको संहिता चाहिँ जो हामीले संविधानमा त्यो परिकल्पना गरेर हामीले व्यवस्थापन गरेका छौँ, त्यो संहिता मास्नु भएन, त्यो मास्नु भएन। यो त हामी भनेको त, हामी भनेको कांग्रेसको मात्र कुरा गरेन त मैले। यो संहिताको समर्थनमा त्यो बेलाका मूलधारका ठुला पार्टीहरू सबैले सिग्नेचर गरे हो नि। त्यो बेलामा शासकीय स्वरूपको कुरा गर्ने हो भने त अहिले बनेको संविधान कांग्रेसले चाहेको जस्तो ठ्याक्कै पनि बनेको छैन। कम्युनिस्टले त्यो बेलामा माओवादी एमाले भने जस्तो पनि बनेको छैन। मधेस केन्द्रीय दलले भने जस्तो त बनेको छैन नि। ठिक भन्नुभयो। यो चाहिँ के भने म सम्झौता भन्दा पनि सहमतिको दस्तावेज हो। यो सहमतिको दस्तावेज हो। त्यति हुँदा हुँदै पनि शासकीय स्वरूप महत्त्वपूर्ण हुन्छ। त्यसमा कांग्रेसले भनेकै भएको छ। माओवादीहरू प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्थे तत्कालीन एमालेहरू प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्थे। कांग्रेसले यो व्यवस्था खोजेको थियो, यही व्यवस्था आएको छ।
त्यसैले जसले जति ठुला कुरा गरे पनि आन्दोलन पनि काङ्ग्रेसको नेतृत्वमै भएको छ। नेपालको संविधान र यहाँको राजनीतिक व्यवस्थालाई डोर्याउने काम पनि काङ्ग्रेसकै नेतृत्वमा र काङ्ग्रेसकै एजेन्डामा आएको छ नि अहिलेसम्म त। स्वरूपको सन्दर्भमा बहसै नगरौँ, धर्मनिरपेक्षताको विषय। धर्मनिरपेक्षताको बारेमा पनि काङ्ग्रेसले जन्मसङ्ग्रहमा जाने भनेर भन्दै छ नि, के ठुलो कुरा भयो र? आफू सही गरेर आउने, हिजो आफू सही गरेर आउने, अहिले होइन यो भनेर भन्ने भन्दा संविधान परिवर्तनको दस्तावेज हो वास्तवमा। कुनै बेला के परिस्थिति आउँछ, जनताले के चाहन्छन्, संविधान त परिवर्तन भइरहने चिज हो नि, संशोधन भइरहने चिज हो नि, विषय हो नि त यो। त्यस कारणले गर्दाखेरि यदि जनमत सङ्ग्रहमा गएर जनताले त्यो कुरा मान्छन् भने ठिकै छ, काङ्ग्रेसले कहाँ विरोध गरेको छ? तर हामी आफै सही गर्ने अनि फेरि मसी सुक्न पाएको छैन, भोलि विरोध गर्ने कुरा त भएन नि। कम्युनिस्टहरुकै जनताले प्रश्न उठाइराखेका छन् यति बेला। जनताहरूले पनि त त्यो संविधान लेख्ने बेलामा तपाईँ संविधान लेखनमै क्रियाशील भएको मान्छे, त्यो सचिवालयमा आएर थन्केर बसेका ती बोराका सुझावहरू तपाईँले किन खोल्नु भयो? अपराध त त्यहाँ गरे हो नि त। जनताले पनि त्यस्तामा सहयोग गर्ने भोट नहाले हुन्छ नि त। जनता भने नि को हो? जनता तिनै पार्टीको सेरोफेरोमा हुन्छन्। अब केही मान्छेहरू गरेर बसिरहेछन्, सही गरेर बस्लान्। अब एकछिनलाई मानिलिनुहोस् सही गर्ने हो, त्यतिखेर अलिअलि को निक्ले थियो भन्दा तत्कालीन राप्रपाका ग्रुपहरू। सुन्नु न, केपी ओलीको सरकारमा कमल थापाजी गएपछि केपी ओलीको सरकारलाई के भन्छ यो ढाल्ने को माइकल लाल हुन सक्छ भनेर भाषण गर्नुभएको छ। त्यसपछि हिन्दू धर्म र यो चाहिँ राजाको नाउँमा 24 सिट, एक सिट प्रतिनिधि सभामा नजिता पनि 24 सिट समानुपातिकमा आएको छ। आज्ञान त्यो उहाँले थेक्नुभयो अनि अर्को चुनावमा हालत के हो? खलास भएन। र अर्को कुरा म अहिले फेरि भन्दैछु, राप्रपाको दृष्टिकोणको कुरा गर्नुहुन्छ, भिजनको कुरा गर्नुहुन्छ, सिद्धान्तको कुरा गर्नुहुन्छ भने पशुपति शमशेरसम्म रहेको राप्रपाले गणतन्त्रमा जाने कुरामा सही गरेको छ, सही छैन? अब अहिले आएर फेरि हामी राजा र हिन्दू धर्मको कुरा उहाँले नै भाषण गरेर सुने हामीले अस्ति। अब कमल थापाजीले हिजो केपी ओलीको बारेमा यो रक्षा कवच भएर बसेका मान्छे, यो कसले पत्याउँछ भने यो त यता गरे हुँदैन उता गरे हुँदैन, पदमा हुने बेला काम केही गरेका छैन, अनि यसो गरे हुन्छ भन्यो, उसो गरे हुन्छ भन्यो, कहिले कता चिप्लिन्छ कहिले कता चिप्लिन्छ। जनताले हिजो यिनीहरूले यो दुईटा एजेन्डालाई भोगे, हालिदियो नि त समानुपातिकमा भोट। बाछी र गाछी भने गाईलाई पनि हालिदिएको छ, रुखलाई पनि हालिदिएको छ। प्रत्यक्षमा काङ्ग्रेसलाई हालिदियो, समानुपातिकमा राप्रपालाई हालिदिए। 24 सिट जितेको पार्टी आज कुन अभिगतमा छ? गब्लाएर हुँदैन नि। त्यो त लामो राजनीतिक यो चाहिँ अहिले दौडमा कतिपल्ट मन्त्री हुनुभयो उहाँ कमल थापाजी, जनविश्वास घुम्यो। त्यसकारणले अब त्यो उहाँहरूले भनेको कुरा चाहिँ अब त्यो जनताले मूल्याङ्कन गरे बेला हो। नेपाली काङ्ग्रेसका लागि अवसर आएको छ, संविधान रक्षा गर्नुपर्ने एउटा जिम्मेवारी आएको छ र प्रणाली रक्षा गर्नुपर्ने एउटा जिम्मेवारी आएको छ। यसका लागि चुनावमा जाँदै हुनुहुन्छ अथवा सडकमा जाँदै हुनुहुन्छ, यो तपाईँहरूका लागि शुभकामना, शुभेच्छा। तर सबैभन्दा पेचिलो प्रश्न, पार्टीभित्रको प्रजातान्त्रिक प्रतिस्पर्धा त्यो चाहिँ सुध्रियोस्। तपाईँले भन्नुभएको काङ्ग्रेसले साना आफ्ना भातृ शुभेच्छु संस्थाहरूलाई परिचालन गर्ने र निर्वाचन गर्ने प्रक्रियामा पार्टीभित्रकै अब केही नेताहरूको आफ्नो म यसलाई स्वार्थै भन्छु, अब उतातिर तरुण दलको भागवण्ड नमिल्ने, नेविसँगको भागवण्ड नमिल्ने, विभाग हुँदैन भन्ने, अर्को हुँदैन भन्ने, यो चाहिँ कुनै सैद्धान्तिक वैचारिक लडाइँ युद्धकी पनि होइन। आफू केन्द्रित आउने अधिवेशनमा कसरी चाहिँ आफू एउटा महत्त्वपूर्ण भूमिकामा स्थापित हुने, सुचित हुने, यति मात्रै कुरा हो। यो निर्वाचन आएपछि त्यसै त्यसलाई त्यो निर्णयमा गएपछि सिद्धिन्छ यो विषयमा। तर काङ्ग्रेसले पनि आफू जो प्रजातन्त्रको एउटा हिमायती संस्थापक रक्षक यो चाहिँ प्राप्तिका लागि यत्रो लडाइँ लडेको पार्टी, अब यसले पनि अलिकता नेपालमा सबैतिर भएको खिचलोले यसलाई पनि अछुत राखेन। चाहिँ काङ्ग्रेसले यसमा केही कमी कमजोरलाई चाहिँ सच्याउन जरुरी छ र बृहत नेपालीहरूको हित र यो बृहत संविधानको रक्षा गर्दै अगाडि बढ्ने कुरामा काङ्ग्रेसै अभिभावक पार्टी हो, काङ्ग्रेसै मूलधारको पार्टी हो। काङ्ग्रेसलाई नै नेपाली जनताले विश्वास गर्ने हुन्। अहिले त झन् 2/3 नजिक भएर पनि सरकारको यो रवैया देखेपछि लाखौँ लाख नेपाली जनताहरू जो हिजो कम्युनिस्ट पार्टीलाई भोट हालेका थिए ती
ती कहिले चुनाव आउला र तपाईँले भन्नुभयो जस्तो काङ्ग्रेसलाई भोट हाल्नुला अथवा यिनीहरूलाई हराउनुला भनेर बसेका छन्। त्यो अवसरलाई काङ्ग्रेसले चाहिँ त्यसलाई क्यास गर्न पनि सक्नु पर्दछ। र मेन कुरा यो चाहिँ हाम्रो आफ्नो स्वार्थ र चुनाव जित्ने कुरा भन्दा पनि संविधानको रक्षाका लागि र नेपाली जनताको भावनालाई सम्बोधन गर्ने खालको जुन हामीले राजनीतिक व्यवस्था यहाँ प्रणाली अप्नाएका छौँ त्यसको सुरक्षा रक्षा गर्ने चाहिँ काङ्ग्रेस जिम्मेदारी हो। त्यसका लागि हामी लाग्छौँ। हुन्छ, समय संवादका लागि धन्यवाद। हस्, मलाई पनि केही आफ्ना यो सान्दर्भिक विषयहरूमा केही कुरा राख्ने मौका दिनुभयो त्यसका लागि किसनजी लगायत यो क्यापिटल एफएम परिवार सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। नेपाली कङ्ग्रेसका युवा नेता, केन्द्रीय सदस्य, पूर्व मन्त्री मोहन बहादुर बस्नेत समग्रतामा अहिलेको प्रजातान्त्रिक सङ्कट, संवैधानिक सङ्कटलाई चिर्नका लागि, छिचल्नका लागि नेपाली कङ्ग्रेस सडकमा गइराखेको सन्दर्भमा कङ्ग्रेसका अघिल्तिरका चुनौतीहरू के कस्ता रहेका छन्, राष्ट्रिय जीवनका अघिल्तिरका चुनौतीहरू के कस्ता रहेका छन् भन्ने विषयमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि मोहन बस्नेतलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।